नमस्ते मरुस्ने मेरे यूट्यूब चैनल में हजुरलाई स्वागत छ जसमा चाहिँ म मोटिवेशनल स्टोरीज लिएर आउने गर्दछु। अहिले हामीलाई सकारात्मक सोच को एकदम खाँचो छ। समस्याबाट समाधान निकाल्न होस् या सफलता प्राप्त गर्न होस् सकारात्मक सोचले नै अगाडि बढाउँछ। हामी ह्युमनमा दुईटा इमोशन हामीले फिल गर्छौं हैन, हामीले चाहिँ नकारात्मक भाव पनि फिल गर्छौं सकारात्मक भाव पनि फिल गर्छौं हैन। हामी ह्युमनमा दुईटै हुन्छ, हामी जुन कुरालाई फोकस गर्छौं त्यही कुरा आउँछ। यदि नकारात्मक भाव नकारात्मक कुराहरूलाई हामीले फोकस गर्यौँ भने हामीमा नकारात्मक भाव बढी हुन्छ हैन। हामी सकारात्मक भावलाई चाहिँ सकारात्मक कुराहरूलाई चाहिँ बढी फोकस गर्यौँ भने हामीमा सकारात्मक भावहरू बढी हुन्छ। त्यसैले हामीले जेमा फोकस गर्यौँ त्यही हुन्छ हैन। त्यस्तै सकारात्मक भावमा अब माया हुन्छ हैन, सफलता प्रेम हैन, दया हुन्छ भने नकारात्मक भावमा हामी के फिल गर्छौँ भन्दा ईर्ष्या डाह हैन, लोभ अहंकार डर यो कुराहरू हामी फिल गरिरहेको हुन्छौँ। त्यस्तै ईर्ष्या पनि एउटा नकारात्मक भाव हो हैन, तर अलिअलि त हामी सबैले फिल गर्छौँ। यदि कुनै पर्सनको हामीले चाहिँ सफलता देख्यौँ लाइफस्टाइल राम्रो देख्यौँ भने ओहो यो सफलता मैले किन पाइनँ, ओहो उसको लाइफस्टाइल यस्तो राम्रो छ मैले किन पाइनँ, यो सबैले प्रायः जसो फिल गर्छ होइन। यो अलिअलि फिल गर्नु एकदमै नर्मल हो होइन, किनकि हामी ह्युमन हो नि त होइन। हामीलाई दुइटै इमोसन हामीलाई नेचरले दिएको छ होइन, तर त्यहाँबाट हामी जब बढाउँदै लान्छौँ नि अनि त्यसपछि हाम्रो आफ्नो लाइफ ड्यामेज हुन थाल्छ होइन। जब हामी चाहिँ यो पर्सनले पक्कै यस्तो गर्यो होला, पक्कै नराम्रो चिज गरेर सफलता पायो होला, अथवा यो पर्सन किन यस्तो भयो, अब हामीले त्यो सोच्दै गयौँ भने अनि हामीलाई त्यो पर्सन पनि मन पर्दैन, त्यो पर्सनको लगाएको कुरा पनि मन पर्दैन, हाम्रो ध्यान जतिखेर पनि त्यही पर्सनमा जान्छ होइन। अनि हाम्रो लाइफ त बर्बाद हुने भइहाल्यो नि, किन भन्दाखेरि चाहिँ अब हाम्रो लाइफमा यत्रो कुराहरू छ तर फोकस चाहिँ त्यही एउटै पर्सनमा गइरहेको हुन्छ होइन, भने चाहिँ यसै ड्यामेज भयो। हाम्रो गोल राखिरहेको हुन्छौँ तर हाम्रो गोलमा हामी फोकस गरेको हुँदैनौँ, त्यो पर्सनमा फोकस गरिरहेको हुन्छ भने चाहिँ हाम्रो गोलको पनि यतिकै भयो, डामाडोल भयो। त्यसैले त्यो ईर्ष्याबाट हामीले बस्नु एकदमै जरुरी छ होइन। अब हामीले चाहिँ कुनै पर्सनमा ईर्ष्या राखिरहेको छौँ भने अब त्यहाँबाट हामीलाई निस्किन मन छ भने के गर्ने त भन्दाखेरि चाहिँ हामीले आफ्नो लाइफमा फोकस गर्ने, हामीले यो बुझ्नु जरुरी छ कि हामी ह्युमन युनिक छौँ, हामी आफ्नो गुण छ, कसैमा के गुण छ कसैमा के गुण छ होइन, हामी सेम हुँदैनौँ। जतिसुकै ईर्ष्या गरौँ त्यो पर्सन जस्तो हामी बन्न सक्दैनौँ, त्यसैले हामी फोकस आफूमा गर्नु जरुरी छ। यदि कसैसँग हामीलाई ईर्ष्या छ भने हामी फोकस आफूमा गर्ने, त्योबाट बच्नुको लागि, त्योबाट बच्नै पर्छ। किनभने जति हामी ईर्ष्या गर्छौँ नि हाम्रो लाइफ ड्यामेज हुन्छ, हामीले भने जस्तो सफलता पनि पाउँदैनौँ, किनभने हाम्रो ध्यानै त्यो अर्को पर्सनमा हुन्छ। त्यसैले यदि त्यो छ भने हामी आफूमा फोकस गर्ने, त्यो पर्सनमा त्यो पर्सनसँग के छ भन्ने हेर्ने होइन, मसँग के छ, भगवान्ले मलाई के दिनुभएको छ, ओहो यति राम्रो लाइफ दिनुभएको छ, मैले अहिलेसम्म अर्काको लाइफ हेरेर बसिरहेको छु, आफ्नो लाइफमा यति धेरै चिजहरू रहेछ भन्ने कुरा थाहा पाइन्छ। त्यसैले फोकस आफूमा गर्ने, सोसल मिडिया कम चलाउने, सोसल मिडियाले आज ईर्ष्या डाहाको एउटा कम्पेरिजन बढाइदिइरहेको छ। हामी जति सोसल मिडियामा धेरै टाइम स्पेन्ड गर्छौँ नि त्यति हामी अर्काको लाइफमा अब्जर्भ गरिरहेको हुन्छौँ, फलनाले यो लायो फलना यो ठाउँमा घुमे अब म पनि घुम्छु म पनि यस्तै लगाउँछु, त्यो बढ्दै जान्छ। त्यसैले सोसल मिडियालाई अलिकति कट गर्ने, थोरै हेर्ने, सोसल मिडिया कुनै आफूमा नराम्रो होइन होइन, एउटा चक्कु आफूमा राम्रो नराम्रो हुँदैन, चक्कुले हामीले राम्रो राम्रो बेनिफिट पनि लिन सक्छौँ तर त्यही चक्कुले हामी घाइते पनि बनाउन सक्छौँ। त्यसैले सोसल मिडिया नराम्रो होइन, सोसल मिडियालाई हामीले चलाउन नजानेपछि त्यो राम्रो हुँदैन, सोसल मिडियाले हामीलाई चलाइराखेको भने चाहिँ हाम्रो लाइफमा राम्रो हुँदैन। त्यसैले एउटा ईर्ष्या कम्पेयर जुन बढिरहेछ नि त्यो सोसल मिडिया पनि हो, हामीले धेरै चलाएर, त्यसैले सोसल मिडियालाई कट गर्ने होइन, अनि आफूमा फोकस गर्ने, आफ्नो गोलमा फोकस गर्ने, यो कुरा हामीले गऱ्यौँ भने नि हामीले यो ईर्ष्या जस्तो नकारात्मक भावबाट हामी निस्किन सक्छौँ। अनि त्यो पर्सनको ईर्ष्या गर्दैछौँ भने त्यो पर्सनको पोजिटिभ पोइन्टलाई फोकस गर्ने, त्यो पर्सनमा राम्रो कुरा के छ त्यसमा फोकस गर्यो भने हाम्रो हट्छ। प्र्याक्टिस माइन्डलाई प्र्याक्टिसको जरुरत छ होइन, प्र्याक्टिस गर्यो भने हामी यो एउटा नकारात्मक भावबाट निस्किन्छौँ र हाम्रो लाइफमा आफै राम्रो हुँदै जान्छ, सफलता प्राप्त गर्दै जान्छौँ होइन। र यो त भयो हामीले त्यो पर्सनबाट जुन पर्सनलाई ईर्ष्या गरेको होइन, तर कुनै पर्सनले हामीबाट ईर्ष्या गर्यो भने त्यो पर्सनबाट बच्नु जरुरी छ होइन।
त्यो पर्सनले हामीलाई केही नराम्रो थ्रो गर्यो भने हामीले आफ्नो सेल्फ वर्थ होइन हामी आफूलाई के सोच्छौँ त होइन हामीले आफूलाई भ्याल्यु कस्तो गरेका छौँ हामी कसैले नराम्रो भन्दै पनि पीडित हुने कसैले राम्रो भन्यो भने खुसी हुने त्यस्तो गर्यौँ भने हामीलाई हरेक मान्छेको कुराहरूले इफेक्ट गर्छ तर हामी आफूले आफूलाई भ्यालुएबल ठानिरहेछौँ आफूले आफूलाई वर्क गरिरहेछौँ र म को भन्ने कुरा मलाई थाहा छ भने जोसुकै आओस् जसले सुकै जेसुकै भन्नुहोस् हामीलाई केही फरक पर्दैन त्यसैले कसैले हामीलाई ईर्ष्या गर्दैछ भने गरौँ केही फरक पर्दैन हामी आफूलाई प्रोटेक्ट गर्न जाने जान्नु पर्छ होइन र कुनै पर्सन कस्तो हुन्छ भने ईर्ष्या गर्दा गर्दै जति राम्रो गरे पनि फलानालाई यस्तो ढिस्कालाई उस्तो नराम्रो कुराहरू आफ्नोमा फैलाउँदै जान्छ भने त्यो मान्छे सिक हो त्यसलाई चाहिँ हामीले एउटा बिरामीको रूपमा राख्दै पनि हुन्छ त्यो बिमारी हो त्यो ब्रेनको एउटा हुन्छ नि मेन्टल रोग हो त्यो होइन त्यस्तो पर्सनसँग अलिकति टाढा बस्ने यसरी हामी ईर्ष्याबाट बच्नु पनि पर्छ र आफूले पनि ईर्ष्या गर्नुबाट बच्नुपर्छ होइन यसरी हामीले यो नकारात्मक भावलाई जति आफ्नो लाइफबाट हटाउँदै जान्छौँ नि त्यति हाम्रो लाइफमा सकारात्मक भाव आउँदै जान्छ र हामी आफ्नो लाइफमा गोलहरू अचिभ गर्छौँ राम्रो राम्रो कुराहरू हामी अट्र्याक्ट गर्छौँ यो कुरा हामीले एकदमै बुझ्नु जरुरी छ हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस् अनि सब्सक्राइब गरिसक्नु भएकोहरूलाई थ्याङ्क यू सो मच होइन नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस् मेरो भिडियोलाई सपोर्ट गरिदिनु भएकोमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई अहिले पनि मेरो भिडियो हेर्दै गर्नुभएकोमा धन्यवाद।